मण्डली परिवारलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वरले हामीहरूलाई यस्तो अवस्थामा पनि जुमको माध्यमद्वारा परमेश्वरको सेवा गर्नलाई, आराधना गर्ने मौका दिइराख्नु भएको छ। अहिले हामीले हेर्यौँ भनेदेखि मण्डलीको इतिहासमा मण्डलीको अस्तित्व यस पृथ्वीमा यस्तो किसिमले कहिल्यै पनि महसुस गरिएको थिएन। तर अहिलेको यो महामारी अनि अन्य विभिन्न कुराहरूले गर्दाखेरि हामीहरूलाई थाहा छ कि यो अवस्थामा परमेश्वरले मण्डली पृथ्वीमा किन राख्नु भएको रहेछ भन्ने कुरो हामीले अझ गहिरो रूपमा बुझ्न लागेका छौँ अनि मण्डलीको जिम्मेवारी हामीले थाहा गर्न लागेका छौँ। अनि यसै कारण गएका केही हप्ता अघिदेखि हामीले हेर्न लागेको कुरो चाहिँ मण्डली चाहिँ कस्तो हुन पर्छ, परमेश्वरले मण्डली कस्तो भएको चाहनुहुन्छ भन्ने कुरो हामीले हेर्न लागेका थियौँ। अनि कसरी प्रकाश 2 अध्यायको 18 देखि तल हामीले 29 सम्म हामीले हेरेर त्यहाँबाट कतिवटा कुरा सिक्न लागेका थियौँ। आज पनि हामीहरू यही प्रकाश 2 को 18 देखि 29 को आखिरी खण्डबाट हामी केही कुराहरू सिक्न गइरहेका छौँ। आज परमेश्वरले मण्डलीलाई के भन्न चाहनुहुन्छ त्यो कुरो हामीहरू सुन्न गइरहेका छौँ। यसकारण आउनुहोस् हामी फेरि पनि प्रकाश 2 को 18 देखि नै हामी पढ्नेछौँ अनि तल 29 सम्म हामीहरू हेर्नेछौँ। प्रकाश 2 को 18 देखि 29। अनि थिएटायराको मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरको पुत्रले भन्दछ, जसका आँखा आगोका ज्वाला जस्ता, जसका पाउ टल्काइराखेको काँसा जस्ता छन्। तिम्रा काम, तिम्रो प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा र तिम्रो धैर्य पूर्व सहनशीलता मलाई थाहा छ। तिम्रा पछिल्ला काम अघिल्लाहरू भन्दा बढी छन्, तर तिम्रो विरुद्धमा मैले यी भन्नु छ, तिमी इजबेल भन्ने स्त्रीलाई सहन गर्छौ, त्यसले आफैलाई अगमबालिनी भन्छे र मेरो सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछे र यसरी नै तिनीहरूलाई बहकाउँछे। मैले त्यसलाई पश्चाताप गर्ने समय दिए, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरी। हेर, म त्यसलाई रोगशैयामा फालिदिनेछु र त्यससँग व्यभिचार गर्नेहरूले त्यसले गरेका कामहरूबाट पश्चाताप गरेनन् भने म तिनीहरूलाई महासङ्कष्टमा फालिदिनेछु। म त्यसका छोराछोरीहरूलाई मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उही हुँ जसले सबैका मन र हृदयको जाँच गर्दछु र म तिमीहरू हरेकलाई तिमीहरूको काम अनुसार दिनेछु। 24 पद। तर तिमी थिएटायरामा भएका यो शिक्षा नमान्ने तथा कतिले भने झै शैतानका गहिरा कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु, म तिमीहरू माथि अरू कुनै भार राख्दिन। त्यसो भए तापनि जे तिमीहरूसँग छ म नआउन्जे त्यसलाई थामी राख। जसले जित्छ र मेरो कामहरूलाई आखिरी समय कायम राख्छ, त्यसलाई म जाति जातिमाथि अधिकार दिनेछु र फलामको डन्डाले माटोको भाँडाहरू टुक्रा टुक्रा पारे र फोरे झै त्यसले तिनीहरूलाई शासन गर्नेछ, जसरी मैले पनि मेरो पिताबाट अधिकार पाएको छु। म त्यसलाई बिहानको तारा दिनेछु, जसको सुन्ने कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। आज हामीहरू परमेश्वरको वचन तल 24 पददेखि हामीले हेर्नेछौँ, 24 पददेखि 29 पदसम्म। तर योभन्दा अगाडि हामीले जान्न पर्ने कुरो चाहिँ यहाँ यसरी लेखिएको छ 24 पदमा, तर तिमीहरू थिएटायरामा भएकाहरू यो शिक्षा नमान्ने तथा कतिले भने झै शैतानका गहिरा कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु। यहाँ हामी देख्छौँ कि कसरी थिएटायराको मण्डलीमा
यो इजबेलले ल्याएको शिक्षा, इजबेलले ल्याएको शिक्षा हामीले यहाँ माथि हेऱ्यौँ भनेदेखि 20 पदमा हामी हेर्न सक्छौँ कि कसरी इजबेलले ल्याएको शिक्षा चाहिँ सेवकहरूलाई व्यभिचार गर्ने कुरो, मूर्तिलाई चढाएको भोजनहरू खान सिकाउने कुरो, अनि कसरी बहकाउने कुरो इजबेलले गरिरहेको थियो। यस्ता खालका शिक्षाहरू प्रभु यीशु ख्रीष्ट बाहेक पनि अरू कुराहरूतिर मण्डलीको ध्यानलाई आकर्षण गर्ने कुरो। यति समय यहाँतिर 24 पदमा त यो पनि भनेको छ, शैतानका गहिरा कुराहरू त्यस मण्डलीमा आएको थियो अनि मानिसहरू त्यो कुरोमा बहकिन लागेका थिए। तर हामी यहाँ देख्छौँ कि कसरी प्रभु यीशु भन्नुहुन्छ, त्यहाँ त्यस्ता मानिसहरू हुँदै पनि कतिजना मानिसहरू छन् जुनहरू चाहिँ यो शिक्षामा उनीहरू लागेका छैनन्, उनीहरूले यो शिक्षालाई उनीहरूले पछ्याएका छैनन्। अनि प्रभु भन्छ, म तिनीहरूमाथि कुनै अरू भार राखिदिने छैन, तिनीहरूलाई म अरू शिक्षाहरू पठाएर म तिनीहरूलाई म भार राख्ने छैन। तर यहाँ भन्नुहुन्छ कि 25 पदमा, त्यसो भए तापनि जे तिमीहरूसँग छ म आउँदै त्यसलाई थामिराख। प्रभु भन्नुहुन्छ, तिमीले गरिराखेको तिमीहरूको त्यो सत्य शिक्षालाई चाहिँ तिमीहरूले पक्रिराख अनि तिमीले त्यो काम गरिराख भनिकन प्रभु येशूले भन्नुहुन्छ। अनि आजको अवस्थामा हामीले हेर्यौं भनेदेखि प्रियहरू, हामीको मण्डलीमा पनि आज हामीले यो कुरो देख्न सक्छौं कि मण्डलीमा सत्य शिक्षा छ। तर यो सत्य शिक्षा हुँदै पनि अन्धकारका शक्तिहरूले शैतानका चालबाजीद्वारा कसरी मण्डलीलाई कसरी बहकाउने काम भइराखेको छ। अनि यसै कारण आज हामीले जान्न पर्ने प्रियहरू, तपाईँ र म चाहिँ कुन चाहिँ समूहमा पर्छौं, तपाईँ र म चाहिँ मण्डलीमा कुन चाहिँ समूहमा पर्छौं, कि तपाईँ र म चाहिँ अरूहरू जस्तै बहकिने समूहमा पर्छौं, कि परमेश्वरले मण्डलीलाई दिनुभएको त्यो सत्य शिक्षालाई पक्रिएर हामीहरू प्रभुमा अगाडि हामी बढिराखेका छौं। किनकि यी दिनहरूमा अब परमेश्वरले हामीहरूलाई अझ शक्तिमा चलाउन चाहनुहुन्छ। अनि यसै कारण प्रभु भन्नुहुन्छ कि जसरी परमेश्वरले इजबेललाई कसरी प्रभुले पश्चाताप गर्ने मौका दिनुभयो, तर त्यसले मानिन। अनि प्रभुले भन्छ, त्यसलाई म रोगशयमा फालिदिनेछु। प्रिय, आज प्रभु भन्नुहुन्छ, यदि हामीहरू पनि परमेश्वरको शिक्षालाई त्यागेर संसारकै पछि दौडिराखेका छौं भनेदेखि प्रभु भन्नुहुन्छ, म तिमीहरूलाई पश्चाताप गर्ने मौका दिँदछु। यदि तिमीहरू पश्चातापी भएर फर्केर आयो भनेदेखि तिमीहरू रोगशय्यामा पर्न पर्दैन। प्रियहरू, आज तपाईँ र मेरो जीवन कस्तो छ? यी दिनहरूमा हामी प्रभुलाई धन्यवाद दिन्छौं। बितेको हप्ता हाम्रो 51 जनाले पानीको बप्तिस्मा लिनुभयो। हिजो पनि 1 जनाले पानीको बप्तिस्मा लिनुभयो। 52 जनाले पानीको बप्तिस्मा लिनुभयो। अनि पानीको बप्तिस्मा लिनेहरूसँग म कुरा गर्न लागेको थिएँ, उहाँलाई म भन्न लागेको थिएँ, यो चाहिँ एउटा विवाहको चित्र जस्तै नै हो। अहिलेको अवस्थामा हाम्रो मण्डलीमा धेरै विवाहहरू भइरहेको छ। गएको हप्तामा चाहिँ हामीको मण्डलीका 3 जनाको विवाह भयो। गएको हप्ता विवाह भइराखेको छ। अनि मैले पानीको बप्तिस्मा लिएर यो कुरो बताउन लागेको थिएँ कि पानीको बप्तिस्मा लिने भन्ने कुरो चाहिँ एउटा विवाह जस्तै नै, मगनीमा चाहिँ मागेपछिबाट ऊ चाहिँ मेरो हो भन्ने कुरो, प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्दाखेरि प्रभु यीशु मेरो हो भन्ने कुरो। अनि त्यति मात्र होइन, प्रभु यीशुमा पानीको बप्तिस्मा लिनेहरूले भन्न सक्छ कि प्रभु यीशु ख्रीष्ट मात्रै मेरो होइन, म पनि प्रभु यीशु ख्रीष्टको हुँ। अनि जब यी दुई पुरुष र स्त्री वैवाहिक जीवनमा बाँधिन्छन्, पति पत्नीको सम्बन्धमा उनीहरू बाँधिन्छन्, मैले उनीहरूलाई भन्न लागेको थिएँ,
अब तपाईहरुले धेरै समय एका अर्कासँग बिताउन पर्छ। तपाईको जीवनमा पहिलाका जति पनि साथीभाइहरू थिए, ती साथीभाइहरूसँगको सम्बन्ध होइन, तीसँगको सम्बन्ध अब समयहरू तपाईले काट्न पर्छ। धेरै समय चाहिँ तपाईहरु आफू दुई बीचमा तपाईहरुले बिताउनु पर्छ, किनभने जब यसरी बिताउन लाग्नुहुन्छ तपाईहरुको सम्बन्ध प्रगाढ भएर जान्छ। यदि तपाईहरुले चाहिँ खाली पुरानै साथीहरूलाई, केटाले आफ्नै साथीहरूलाई, केटीले आफ्नै साथीहरूसँग धेरै समय बिताउन चाहन्छन्, उनीहरू दुईजना सँगै रहेर समय बिताउन चाहँदैन भनेदेखि त्यो विवाह सफल हुन सक्दैन। अनि आज पानीका बत्तिसमा लिने हामी आज प्रभुसँग हाम्रो सम्बन्ध कस्तो छ? त्यो दिन हामीले भनेका थियौं, तपाईँ मेरो मात्र होइन, म पनि तपाईको हुँ। आज प्रभुसँग हाम्रो सम्बन्ध कस्तो छ? मण्डलीका सेवा संगतिहरुमा हामीले भाग लिइराखेका छौं कि छैनौं? एउटा कल्पना गर्नुहोस्, एउटा भित्ते पात्रो क्यालेन्डरमा जस्तै नै एउटा त्यहाँनिर 7 वटा कोठाहरू छन्। एउटा लामो तपाईले विचार गर्नुहोस्, 7 वटा कोठा छन् अनि आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहीबार, शुक्रबार, शनिबार भनेर लेखिएको छ। 7 वटा कोठामा त्यहाँनिर आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहीबार, शुक्रबार, शनिबार। गएको हप्ता हामीहरूको सानो सानो झुण्ड थियो। उपक्षेत्र अनुसार आफ्नो झुण्ड थियो। त्यो उपक्षेत्र अनुसारको त्यो झुण्डमा तपाई जानुभयो कि जानु भएन? जजना जानुभयो तपाईले त्यहाँ यसो राइट लगाउनुहोस्। मंगलबार बिहान 6 बजे हामीहरूको जागृति प्रार्थना थियो। त्यो प्रार्थनामा तपाई आउनुभयो कि आउनु भएन? आउनेहरूले यसो विचार गर्थे, तपाईले राइट लगाउनुहोस्। हामीले मण्डलीबाट हितोपदेशका पुस्तकको हामीले कति पाठहरू पठाएका थियौं। मैले हिजो मात्रै लेख्न लागेको थिएँ। पोहोर साल लकडाउनबाट हामीले सुरु गरेको 365 दिनमा हामीले भजन संग्रह 1 देखि 150 अध्यायसम्म र हितोपदेश 1 देखि 31 सम्म हामीले 365 दिनको त्यो कार्यक्रम हामीले सक्यौं। अघिको कुरा नगरौं, अहिलेको कुरा। गएको हप्ता तपाईले आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहीबार, शुक्रबार, आज बिहानबाट हामीले प्रेरितको सुरु गरेका छौं। कति पढ्नुभएको छ भने तपाईले त्यहाँ टिक लगाएको कल्पना गर्नुहोस्। गएको हप्ताभरि तपाईले प्रभुसँग कति समय बिताउनु भयो, प्रार्थना गर्नुभयो, टिक लगाउनुहोस्। एकछिन विचार गर्नुहोस्। तपाईको त्यो आइतबारदेखि शनिबारसम्मको तपाईको त्यो कोठाहरू भरिएको छ कि छैन? भरिएको छ कि छैन? प्रियहरू, यदि हामीहरूको यी कोठाहरू भरिएका छैनन् भनेदेखि यसले यो कुरा देखाउँछ कि तपाईँ र म प्रभुसँगको त्यो संगतिमा तपाईँ र म अघि बढिरहेको छैनौं। कतै तपाईँ र म बहकिरहेका छौं, संसारतिर बकिरहेका छौं, संसारको कुरामा तपाईँ र म लागिरहेका छौं। तपाईँ र मैले परमेश्वरको लागि समय निकाल्न सिकेका छैनौं। तर आज प्रभु भन्नुहुन्छ, मण्डलीमा त्यस्ता मानिसहरू पनि छन् जुनहरू बहकिएका छैनन्, जुनहरूले परमेश्वरलाई दिनपर्ने समय, परमेश्वरको शिक्षालाई पक्रिराखेका छन्। आज प्रभु भन्नुहुन्छ, तिमीहरू पनि त्यो झुण्डमा भएको म चाहन्छु। यसैकारण पश्चाताप गरेर फर्कने मौका तपाईहरु मेरो लागि छ। अब मैले अघि नै भने, यो समय चाहिँ त्यो समय हो जब परमेश्वरले मण्डलीलाई शक्तिमा चलाउन लाग्नु भएको छ। अनि तपाईँ र म त्यो प्रभुको शिक्षामा तपाईँ र म लागि पर्यौं भनेदेखि शैतानका गहिरा कुराहरूलाई इन्कार गरेर, तपाईँ र मैले इजबेलले बहकाउने त्यस्ता खालका कुरालाई इन्कार गरेर, व्यभिचारका कुराहरूलाई, मूर्ति पूजाका कुराहरूलाई, अन्य विभिन्न किसिमका कुराहरू, व्यस्तताका कुराहरूलाई तपाईँ र मैले पन्छ्याएर प्रभुलाई खोज्न लाग्यौं भनेदेखि प्रिय हो, परमेश्वरले तपाईँ र मद्वारा यस शहरमा, यो राष्ट्रमा परमेश्वरले शक्तिको काम गर्नुहुन्छ। परमेश्वरले काम त गर्नु नै हुन्छ, तर तपाईँ र म पश्चातापी भएर फर्केर आयौं भनेदेखि परमेश्वरले तपाईँ र मलाई पनि चलाउनुहुन्छ। यो समय आएको छ, हामी पापको लागि मरेर धार्मिकताको लागि हामी सजीव
हुनपर्छ। अनि प्रभु भन्नुहुन्छ यो झुण्डलाई, जुनहरू प्रभुलाई पछ्याइराखेका छन्, प्रभुको चरणमा आइराखेका छन्, प्रभु भन्छ अब म तिमीलाई त्योभन्दा बढी म तिमीलाई केही पनि म भार बोकाउन चाहदिनँ, तर तिमीले जे गरिराखेको छौ, तिमीले मण्डलीको सेवा सङ्गतिमा तिमीले भाग लिइराखेका छौ, त्यो कुरोलाई तिमीले निरन्तरता देऊ। दिनदिनै तिमीले वचन पढ्ने कुरो, प्रार्थना गर्ने कुरोलाई तिमीले निरन्तरता दिइराखेका छौ, त्यो कुरोलाई तिमीले पक्रिराख। अनि प्रभु भन्नुहुन्छ कि म नआउन्जेल त्यसलाई थामिराख, त्यो काम चाहिँ निरन्तर नित्य तिमीले गरिराख। अनि 26 पदमा जसले जित्छ र मेरा कामहरूलाई आखिरसम्म कायम राख्छ त्यसलाई म जाति जातिहरूमाथि अधिकार दिनेछु। 27 पद र फलामको डन्डाले माटोका भाँडाहरू टुक्रा टुक्रा पारेर फोरे झै त्यसले तिमीहरूलाई शासन गर्नेछ, जसरी मैले पनि मेरो पिताबाट अधिकार पाएको छु। प्रियहरू हो, परमेश्वरले हामीहरूलाई मण्डलीलाई अधिकार दिनुभएको छ। जुन अधिकार परमेश्वर पिताले येशू प्रभुलाई स्वयंलाई दिनुभएको थियो, त्यो अधिकार परमेश्वरले आज मण्डलीलाई दिनुभएको छ। अनि तिनीहरूले त्यो अधिकार चलाउन सक्छन् जुनहरू चाहिँ परमेश्वरको शिक्षामा लागि परेका छन्, जुनहरूले आफैलाई अन्धकारका शैतानका ती गहिरा गहिरा कुराहरू सिक्नबाट, शैतानका ती गहिरा गहिरा कुराहरूमा लाग्नबाट आफैलाई अलग राखेका छन्। त्यो शिक्षाको पछि, संसारको शिक्षाको पछि उनीहरू हिँडेका छैनन्, तिनीहरूलाई प्रभुले त्यो अधिकार दिनुहुन्छ। कता कता आज हामीहरूको मण्डलीमा अधिकारको बारेमा कुराकानी हुन लागेको छ। हाम्रो अधिकार चाहिँ के हो? हाम्रो अधिकार के हो? प्रियहरू हो, अधिकार भन्ने कुरो चाहिँ अधिकार खोजेर, अधिकार मागेर पाउने कुरो होइन। अधिकार भन्ने कुरो चाहिँ दिएर हामीले थाप्ने कुरा हो। अनि त्यो अधिकार थाप्ने कुरो चाहिँ जब हामीहरू आज्ञा पालनमा हामीहरू रहन्छौँ, हामी परमेश्वरको शिक्षामा रहन्छौँ, तिनीहरूलाई परमेश्वरले त्यो अधिकार दिनुहुन्छ अनि तिनीहरूले त्यो अधिकार चलाउन सक्छन्। कता कता हाम्रो विचार चाहिँ हामीहरूको अधिकार के हो, हामीले कसरी त्यो अधिकार लिने, अनि हामीले जान्न पर्ने कुरो चाहिँ त्यो हो प्रियो, अधिकार चाहिँ आज्ञाकारिताबाट प्राप्त हुन्छ। आदम र हव्वाले परमेश्वरले दिनुभएको त्यो अधिकार गुमाए किनभने उनीहरू अनाज्ञाकारी भए। येशू प्रभुले त्यो अधिकार फेरि प्रभुले त्यो अधिकार हातमा लिनुभयो। कसरी? आज्ञाकारी भएर मृत्युसम्मै, क्रुसको मृत्युसम्मै उहाँ आज्ञाकारी हुनुभयो अनि उहाँले त्यो अधिकार फेरि पुनः प्राप्त गर्नुभयो, शैतानको हातबाट खोज्नुभयो अनि त्यो अधिकार आज मण्डलीलाई प्रभुले दिनुभएको छ। यसै हामीले जान्न पर्ने कुरो चाहिँ हो प्रिय हो, आज हामीहरू अधिकार खोज्न लागेका छौँ। हाम्रो अधिकार के हो भनेर हामी विचार गर्न लागेका छौँ। ठिकै पनि हो, किनकि आज संसार यसरी नै चलिराखेको छ। तर हामीले जान्न पर्ने कुरो, परमेश्वरको राज्य मण्डली यसरी चल्दैन। अनि हामीले जान्न पर्ने अर्को कुरो चाहिँ परमेश्वरले हामीलाई मुक्ति सिधैमा दिनुभएको छ। मुक्तिको लागि तपाईँ र मैले केही पनि गर्न पर्दैन। अधिकार पनि परमेश्वरले तपाईँ र मलाई सिधैमा दिनुभएको छ। जतिले उहाँमाथि विश्वास गर्छन् र उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ। हामीले अधिकार पाएका छौँ। तर हामीले जान्न पर्ने कि त्यो अधिकार चलाउनको लागि चाहिँ हामीहरू त्यो अधिकार मुनि बस्न पर्छ। अधिकार मुनि हामीहरू रहन पर्छ। हामीले सुनेका छौँ कतिवटा राष्ट्रमा राजकुमारहरू छन्। राजकुमारहरू उनीहरूले आफ्नो बुवापछि राजा हुने अधिकार उनीहरूले गुमाएका छन् किनभने कि उनीहरूको जीवनमा आज्ञाकारिता भएन, उनीहरूको जीवनमा बाघीपन भयो। उनीहरू त्यो बाघीपनमा उनीहरू बहकिएर गए अनि यसकारण उनीहरूले त्यो राजा हुने अवसर पनि गुमाएका छन्। आज तपाईहरु मेरो लागि पनि प्रियहरू, प्रभुले त अधिकार दिइसक्नु भएको छ। तर त्यो अधिकार तपाईँ र मैले चलाउनु हो भनेदेखि तपाईँ र म अधिकार मुनि रहन पर्छ। त्यति मात्र होइन, आज्ञा पालनको जीवन तपाईँ र मैले जिउन पर्छ।
जब तपाईँ र म आज्ञाकारी हुन्छौँ, परमेश्वरका कुराहरूमा हामी आज्ञाकारी हुन्छौँ प्रियहरू, हामीले आफैलाई परमेश्वरको अधीनमा हामीहरू राख्छौँ प्रियहरू हो, तब शैतान पनि हाम्रो खुट्टा मुनि, अधिकार मुनि शैतान हाम्रो खुट्टा मुनि आउँदछ। तर जब हामी परमेश्वरका कुराहरूदेखि हामी बहकेर भागी भएर हामी परमेश्वरको कुरालाई हामी अनादर गर्न लाग्छौँ, हामीहरू अनाज्ञाकारी हुन्छौँ, तब हामीहरूले आफैलाई चाहिँ प्रभुदेखि माथि राख्न खोजिराखेका हुन्छौँ। त्यति मात्र होइन, शैतानले हामीहरूलाई अधीन गरिराखेको हुन्छ। यसकारण आज हामी मण्डली प्रभु चाहनुहुन्छ शैतानको अधीनमा होइन, तर प्रभु येशू ख्रीष्टको अधीनमा। कसरी? आज्ञा पालन गरेर, दिनदिनै प्रभुसँग समय बिताएर, दिनदिनै प्रभुको सेवामा रहेर, प्रभुसँगको हाम्रो सम्बन्धलाई प्रगाढ गरेर हामीहरू अघि बढ्न सक्छौँ। हामीले जान्न पर्ने कुरो हो, क्रिस्चियन जीवन चाहिँ हामीले अधिकार पाएको छौँ, तर जब हामी अधिकार हामी चलाउन सक्ने हुन्छ तब त्यहाँ चाहिँ इनाम भन्ने कुरो छ प्रियहरू हो, इनाम भन्ने कुरो छ। अनि इनाम भन्ने कुरो चाहिँ जब हामीले कुनै कुरो असल तरिकाले गर्छौँ, कुनै कुरो पुरा गर्छौँ, अनि त्यो गरे बापत हामीलाई इनाम दिइनेछ। अनि यहाँ यसमा थिएटायराको मण्डलीलाई प्रभु यीशु भन्नुहुन्छ कि अघि हामीले हेरे जस्तै तिमीहरूले यो शैतानका कुराहरू तिमीले सिकेका छैनौ, तिमीले त्यो शिक्षालाई तिमीले मानेका छैनौ। अन्त प्रभुले भन्नुभएको छ तिमीले जुन चाहिँ कुरा सिकिराखेको छौ त्यसलाई तिमीले पक्रिराख्यौ भनेदेखि, अनि तिमीलाई जुन अधिकार तिमीलाई दिन्छ त्यो अधिकार तिमीले चलायौ भनेदेखि 28 पदमा म त्यसलाई बिहानको तारा दिनेछु, म त्यसलाई बिहानको तारा दिनेछु। अनि हामीले हेर्यौँ भने कि प्रकाश 22 को 16 मा लेखेको रहेछ, प्रकाश 22 को 16 मा बिहानको ताराको बारेमा प्रभु यीशुले भन्नुभएको कुरो, म येशूले आफ्नो दूतलाई तिमी कहाँ मण्डलीहरूका निम्ति यो गवाही दिन पठाएको छु, दाउदको मूल र सन्तान अनि बिहानको चहकिलो तारा म नै हुँ। बिहानको चहकिलो तारा म नै हुँ। प्रभु येशू भन्नुहुन्छ बिहानको चहकिलो तारा म नै हुँ। जतिजनाले मेरो शिक्षालाई मानेर, तिनीहरू जतिजनाले मैले दिएका आज्ञा पालन गरेर जिउँछन् तिनीहरूलाई म बिहानको तारा दिनेछु। अर्को भाषामा भनेदेखि म तिनीहरूको माझमा, तिनीहरूको जीवनमा म आफैलाई प्रकट गर्नेछु, म प्रकट गर्नेछु। अनि प्रियहरू हो, त्यो जस्तो ठुलो इनाम हाम्रो लागि अब केही छैन कि हामीले विश्वासमा प्रेम गरेको प्रभु येशूलाई हामीले देख्न सक्नेछौँ, किनकि उहाँले आफैलाई हामीमा प्रकट गर्नुहुनेछ। 29 पद, जसको सुन्ने कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। जसको सुन्ने कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। हामी एकछिन विचार गरौँ, एकछिन विचार गरौँ। तपाईँ र म आज कुन समूहमा छौँ? तपाईँ र म आज कुन समूहमा छौँ? विचार गरौँ। आउनुहोस् हाम्रो आँखा बन्द गरौँ अनि हामी विचार गरौँ। अघि हामीले त्यो मनमा नै बनाएको चित्रलाई, त्यो 7वटा कोठालाई पनि हामीले हेरौँ। त्यो 7वटा कोठामा कुन कुन कोठा भरिएको छ, कुन कुन कोठा खाली छ। यो कुरोले देखाउँछ हामीहरू प्रभुसँगको सङ्गतिमा हामी कहाँ छौँ, प्रभुसँगको सम्बन्ध कस्तो छ। यदि हाम्रो हप्ताभरि नै हाम्रा कोठाहरू खाली छन् भनेदेखि यसले देखाउँछ हामी पश्चाताप गरेर फर्कन पर्ने आवश्यकता छ। धेरै कोठाहरू खाली छन्, 2-3वटा कोठा मात्रै खाली भरेको छ भने पनि हामीहरूले प्रभुलाई भन्नुपर्छ, प्रभु म तपाईँको भएर जिउन चाहन्छु, म तपाईँको आउन चाहन्छु। किनकि प्रिय हो, 7वटा कोठा भरेकाहरूले चाहिँ प्रभुले दिनुभएको त्यो अधिकारलाई चलाउन सक्छन्। प्रभुले दिनुभएको त्यो अधिकारलाई चलाउन सक्छन् अनि प्रभुले ती ठुला ठुला कामहरू गर्न सक्छन्। यदि हाम्रा कोठाहरू खाली छन् भनेदेखि अधिकार चलाउन त खोज्छौँ होला, त्यो अधिकारले केही पनि काम गर्दैन। परमेश्वरबाटको इनाम हामीले प्राप्त गर्नु हो भने पनि प्रिय हो,
हाम्रो ती 7वटा कोठाहरू भरिएको हुनुपर्छ, त्यहाँ टिकमार्क लागेको हुनुपर्छ। प्रभुसँगको सम्बन्धमा हामीहरू गहिरेर गएको हुनुपर्छ, प्रभुमा हामी समर्पित भएको हुनुपर्छ। अनि यदि हाम्रो 7वटा कोठाहरू प्रभुसँग सङ्गति गर्ने कुरोले, मण्डलीको शिक्षा पालन गरेर अगाडि बढ्ने कुरोले भरिएको छ भनेदेखि, मण्डलीको सङ्गतिहरूमा जाने कुराले भरिएको छ भनेदेखि प्रियहरू, परमेश्वरबाटको इनाम हामीले पाउन सक्छौँ। त्यो बिहानको तारा येशू प्रभु स्वयंलाई नै हामीले प्राप्त गर्न सक्छौँ, देख्न सक्छौँ। उहाँको शक्तिमा तपाईँ र म जिउन सक्छौँ, उहाँको ज्योतिमा तपाईँ र म हिँडडुल गर्न सक्छौँ। आज पवित्र आत्माले मण्डलीलाई यी कुरा भन्दै हुनुहुन्छ। तपाईँ र मैले अर्को 7वटा कोठा कल्पना गर्नु, यो आउँदो हप्ताको लागि भोलिदेखिको 7वटा कोठा शनिबारसम्म। अनि प्रभुलाई भनौँ, प्रभु आउँदो हप्ता मेरो एउटै पनि कोठा खाली नभएको होस्। तपाईँ प्रभुसँग प्रार्थना गर्ने कुरो, वचन पढ्ने कुरो, तपाईँसँग सङ्गति गर्ने कुरो, स्तुति प्रशंसा गर्ने कुरो, अझ त्योभन्दा बढी भएर अझ दिनदिनै येशू प्रभुको साक्षी दिने कुरो, म क्रिस्चियन हुँ भनिकन भन्ने कुरो हामी प्रत्येक दिन गरेका हौँ। मङ्गलबार बिहान प्रार्थनामा आउने कुरो, हाम्रो उपक्षेत्र अनुसारको पारिवारिक सङ्गतिमा भाग लिने कुरामा हामी गएको कारणले गर्दा हाम्रा ती कोठाहरू भरिएका हौँ। अनि प्रभुसँग हामी त्यो जीवन जिउन सक्छौँ, नजिकको जीवन। त्यो गीत बज्नेछ, हामी मनमा नै गाउनेछौँ अनि साँच्चै प्रभुको नजिकमा हामीहरू जानेछौँ। म तपाईको हुँ, कति प्यार मलाई प्रभु ख्रीष्ट दर्शाउनु भो। तर विश्वासद्वारा तपाईको छेउ आउने तृष्णा गर्दछु। मलाई नजिक हे प्रभु ल्याउनुहोस् आफ्नो क्रुसको छेउ। मलाई नजिक हे प्रभु आफ्नो घायल शरीरको छेउ। मलाई नजिक हे प्रभु ल्याउनुहोस् आफ्नो क्रुसको छेउ। मलाई नजिक हे प्रभु आफ्नो घायल शरीरको छेउ। मलाई नजिक हे प्रभु ल्याउनुहोस् आफ्नो क्रुसको छेउ। मलाई नजिक हे प्रभु आफ्नो घायल शरीरको छेउ।